weightlessness, this is our new topic. Suppose हामी चाहिँ एउटा एक्जाम्पलबाट म सुरु गर्छु. सपोज म चाहिँ वेट जोड्दाखेरि वेट मेसिन मैले यहाँ राखेको छु. दिस इज अ वेट मेसिन. ओके, यसले सर्टेन वेट देखाइरहेछ है. म यहाँ उभिरहेको छु, म यहाँ उभिरहेको छु यसरी. यसरी म उभिरहेको छु है. सपोज म यसरी उभिँदाखेरि के हुन्छ, मेरो वेट यसले देखाउँछ है. सपोज म चाहिँ यसरी मलाई चाहिँ समथिङले माथितिर तानिरहेछ, सपोज केही कुराले, अथवा म यहाँ यसरी रसी बाँधेर रसीलाई यसरी अड्काइदेऊ यहाँ है, यसरी अड्काइदेऊ. अनि रसीभन्दा पनि यो स्प्रिङले म यसरी बाँधेर अड्के हो. स्प्रिङ तन्के हो, तन्के हो मतलब स्प्रिङले मलाई तानिरह माथि है. स्प्रिङ स्ट्रेस पोजिसनमा छ है. स्प्रिङले चाहिँ ओरिजिनल कन्फिगरेसन मतलब ओरिजिनल पोजिसनमा आउनलाई, नतन्केको पोजिसनमा आउनलाई के गर्छ, यसरी रिस्टोरिङ फोर्स लाउँछ कि लाउन्न, लाउँछ नि. त्यो रिस्टोरिङ फोर्स लाउँदाखेरि मलाई माथि ताने जस्तो फिल भयो मलाई है. भनेपछि मेरो यहाँ वेट कति आउँछ त, मेरो बडीमा अब दुईवटा फोर्स ला है. एउटा फोर्स मेरो वेट एमजी, यो मेरो बडी हो है. मेरो बडीको यो डटले म रिप्रेजेन्ट गरेँ हो, फ्री बडी डायग्राम. मेरो बडीमा दुईवटा फोर्स ला, एउटा माथितिर स्प्रिङले फोर्स लगाएर है है. भनेपछि यिन दुईवटा फोर्समा जुन फोर्सले जित्छ, जस्तै अब मेरो वेटले चाहिँ एफ स्प्रिङलाई जिते, मेरो नेट फोर्स चाहिँ एफ नेट इजकल टु मेरो के छ, एमजी माइनस एफ स्प्रिङ. यो चाहिँ नेट फोर्स मेरो चाहिँ लागेछ है, रिजल्टेन्ट फोर्स भनौँ न है. हो, यो रिजल्टेन्ट फोर्स बराबरको के हुन्छ, मेरो यहाँ वेट देखिन्छ है. यहाँ जति च्यापिन्छ यो वेट मेसिन, जति च्यापिन्छ त्यति नै यसले वेट दिने हो कि होइन. जति च्यापिन्छ त्यति नै रियाक्सन आउँछ, जति यो प्रेस हुन्छ त्यति नै रियाक्सन आउँछ. अब हेर, मैले यो वेट मेसिनमा चाहिँ यो जति मेरो यो रियाक्सन आयो, त्यो रियाक्सन चाहिँ मेरो बडीमा आउने हो है. यो रियाक्सन प्लस एफ स्प्रिङ गरेर के हुने भयो, एमजी हुने भयो हो कि होइन. भनेपछि यो जति प्रेस हुन्छ त्यति नै रियाक्सन आउँछ, भनेको मतलब वेट मेसिनले जति हाम्रो बडीमा रियाक्सन हुन्छ, रियाक्सन फोर्स है, एक्सन रियाक्सन हुन्छ नि हो, एक्सन चाहिँ यो वेट ब्यालेन्समा हुन्छ, वेट मेसिनमा हुन्छ, रियाक्सन चाहिँ हाम्रो बडीमा लाग्छ है. भनेपछि जति रियाक्सन फोर्स हाम्रो बडीमा पाउँछ नि त्यति नै हाम्रो वेट हुन्छ. इज इट अल राइट? भनेपछि यति क्लियर छ है. यो रियाक्सन फोर्स इजकल टु के भयो, हाम्रो एमजी माइनस एफ स्प्रिङ भयो है. र यदि यो स्प्रिङ फोर्स लागेको छैन भन्दाखेरि के हुन्थ्यो, हाम्रो बडीको वेट मात्रै तल लाग्थ्यो. जेनरली केस हामी वेट जग्दाखेरि के हुन्छ, हाम्रो बडीको वेट मात्रै तलतिर लाग्छ होइन. हाम्रो बडीमा चाहिँ एउटा मात्रै फोर्स लागिरहेछ, एउटा मात्रै फोर्स लाग्दाखेरि के हुन्छ, हामीले त्यो वेट फिल गर्छ है. त्यो वेट चाहिँ वेट मेसिनमा देखिन्छ पनि होइन. एउटा मात्रै फोर्स ला एमजी भन्ने के हुन्छ, त्यति नै हाम्रो रियाक्सन आउँछ यता है. यो एक्सन हो, हाम्रो वेट चाहिँ वेट मेसिनमा लायो, वेट मेसिनमा लायो हाम्रो वेट, हाम्रो भार चाहिँ जुन वेट छ त्यो वेट मेसिनमा लायो है, वेट मेसिनमा एक्ट गर्यो है. र वेट मेसिनबाट हाम्रो बडीमा रियाक्सन फोर्स चाहिँ हाम्रो बडीमा आयो है, एक्सन रियाक्सन है. भने पछाडि जति एक्सन हुन्छ त्यति रियाक्सन हुन्छ. भनेपछि हाम्रो वेट भनेको के रहेछ, रियाक्सन फोर्स रहेछ कि रहन्छ, रियाक्सन फोर्स इन आवर बडी है. भनेपछि हाम्रो वेट भनेको के रहेछ, हामीले वेट फिल गर्ने अथवा वेट मेसिनले वेट देखाउने, हामीले वेट फिल गर्ने भनेको, त्यो वेट भनेको के हो, हामीले एमजी फोर्स चाहिँ फिल गरिरहेछौँ है. हाम्रो बडीमा एउटा मात्रै फोर्स लागिरहेछ, त्यो हो एमजी है. त्यतिखेर चाहिँ
एमजी अथवा यो चाहिँ एक्सन रिएक्सन हो। यो रिएक्सन फोर्स चाहिँ हामीले फिल गर्ने हो है, यो रिएक्सन फोर्स चाहिँ हामीले फिल गर्ने हो। अब जस्तै म ग्राउन्डमा टेके हो भने ग्राउन्डबाट जुन रिएक्सन आउँछ त्यो रिएक्सन चाहिँ मैले फिल गर्छु। अब म यदि यसरी खसिरहेको छु भने एमजी फोर्स त मलाई लगाइरहेछ, म तल खसिरहेको छु भनेपछि मैले कुनै रिएक्सन पाइरहेको छैन है, त्यतिखेर मलाई के हुन्छ वेटलेसनेस फिल हुन्छ। मैले रिएक्सन फोर्स फिल गरेँ भने हो रिएक्सन फोर्स मेरो बडीमा लायो भने मात्रै के हो त्यो वेट हो है। रिएक्सन फोर्स इज द कज अफ वेट मेसिन वेट वेट है, जुन चाहिँ वेइङ मेसिनले चाहिँ देखाउँछ। वेइङ मेसिन भनेको वेट जोख्ने मेसिन, वेइङ मेसिनले देखाउने वेट भनेको के हो रिएक्सन फोर्स हो है। भने पछाडि अब चाहिँ हाम्रो बडीमा सपोज दुईवटा फोर्स लगाइरहेको, एउटा फोर्स एमजी लगाइरहेको र अर्को फोर्स समथिङ फोर्स लगाइरहेको है, रिएक्सन फोर्स नभनौँ अहिले है, दुईवटा फोर्स लगाइरहेको। यो दुईवटा फोर्स चाहिँ बराबर छ भने के हुन्छ हाम्रो फोर्समा रिजल्टेन्ट फोर्स चाहिँ जिरो हुन्छ है। एफ नेट इज इक्वल टु के भयो जिरो भयो है। एफ नेट जिरो भइसके पछाडि यस्तो केसमा हामीले के फिल गर्छौँ, हाम्रो बडीमा कुनै पनि फोर्स लागेको छैन जस्तो हामी फिल गर्छौँ है। रिजल्टेन्ट फोर्स जिरो भइसकेपछि के फिल हुन्छ, हाम्रो बडीमा कुनै पनि फोर्स लागेको छैन, हाम्रो वेट जिरो छ, आवर वेट इज जिरो छ भन्ने हामीलाई फिल हुन्छ है। अब यो कस्तो कस्तो केसमा हुन्छ, सपोज म चाहिँ आई एम इन अ सेटेलाइट है, यो अर्थ हो, अर्थको वरिपरि सेटेलाइट यसरी घुमिरहेछ है, अर्थको एउटा ओर्बिटमा है सेटेलाइट यसरी घुमिरहेछ। सेटेलाइट यसरी घुम्दाखेरि सेटेलाइटले के गर्छ रेडियल्ली आउटवर्ड के गर्छ एमबी स्क्वायर बाई आर एउटा के गर्छ फोर्स फिल गर्छ है। भनेपछि म यहाँ सेटेलाइटभित्र छु भने, मेरो बडी यहाँ सेटेलाइटभित्र छ भने, मैले आफ्नो बडी यहाँ छ भने, मेरो बडीले के फिल गर्ने भयो, एउटा एमजी फोर्स यतातिर फिल गर्ने भयो र एउटा एमबी स्क्वायर बाई आर भन्ने फोर्स यतातिर फिल गर्ने भयो है। सिन्स इट इज मुभिङ इन अ सर्कुलर पाथ, एमजीले के गर्छ नेसेसरी सेन्ट्रिपेटल फोर्स प्रोभाइड गर्छ भनेको एमबी स्क्वायर बाई आरलाई ब्यालेन्स गर्छ है। भने पछाडि यस्तो केसमा चाहिँ मैले कुनै पनि मेरो बडीमा दुईवटा फोर्स लगाएँ र त्यो दुईवटा फोर्स के छ बराबर छ, एमजी र एमबी स्क्वायर बाई आर, त्यो मेरो बडीमा दुईवटा फोर्स लगाएको छ, त्यो दुईवटा फोर्स बराबर छ भने यस्तो केसमा म के फिल गर्छु वेटलेसनेस फिल गर्छु। आई एम नट बिन एट्र्याक्टेड बाई एनी फोर्स है, इन दिस केस मैले के फिल गर्छु आई हेभ नट बिन एट्र्याक्टेड बाई एनी फोर्स है। र कतिखेर म आई हेभ बिन एट्र्याक्टेड बाई एनी फोर्स भनेर फिल हुन्छ, जब मैले कुनै बडीबाट रिएक्सन पाउँछु है। फेरि त्यो फ्री फलको केसमा चाहिँ होइन, इफ आई एम फ्री फल, जस्तै म फ्री फल भइरहेको छु तलतिर, एमजी फोर्सले मलाई तानिरहेछ, म एक्सिलेरेसन ड्यू टु ग्राभिटीले तल खसिरहेको छु भने यस्तो केसमा पनि मलाई वेटलेसनेस फिल हुन्छ है। मैले रिएक्सन पाएँ भने मात्रै मलाई वेट फिल हुन्छ। भनेपछि अब चाहिँ यो चाहिँ इलाबोरेसन मात्रै भयो है, एक्सप्लानेसन मात्रै भयो, अब हामी प्रुफ पनि गर्छौँ, म्याथमेटिकल्ली थ्योरिटिकल्ली हामी प्रुफ पनि गरेर देखाउँछौँ। त्यो चाहिँ रिएक्सन यो लिफ्टमा वेन अ बडी फल फ्रिली अन्डर इफेक्ट अफ ग्राभिटी द बडी एक्सपिरियन्सेस वेटलेसनेस है। भनेपछि हामी एउटा लिफ्टको केस कन्सिडर गरौँ। म यहाँ लिफ्टमा यसरी उभिरहेको छु भने है, लिफ्टले मलाई रिएक्सन दियो भने मात्रै मैले वेट फिल गर्छु है। जति म यहाँ लिफ्टलाई च्याप्छु, मेरो वेट जति च्याप्छ यहाँ लिफ्टलाई, त्यति नै रिएक्सन मेरोमा आउँछ, त्यति नै आयो भने बल्ल मैले वेट फिल गर्छु है। अब यदि चाहिँ लिफ्ट चाहिँ तलतिर एक्सिलेरेसन ड्यू टु ग्राभिटीले चाहिँ खसिरहेछ भने तलतिर है, त्यतिखेर चाहिँ मेरो बडीमा रिएक्सन भनेको के भयो, एउटा फोर्स के भयो एमजी भयो है। र हामी अहिले यहाँ रिएक्सन आर गरौँ। अब सपोज म एक्सिलेरेसन तलले खसिरहेको छु, ए इज इक्वल टु जीले तल खसिरहेको छु है,
भन्नुको मतलब मलाई कुनै एफ नेट फोर्स छ यहाँ है, किनभने म एक्सेसन ड्यु टु ग्राभिटीले तल खसिरहेको छु। भनेपछि एफ नेट इजकल टु हामी के गर्छौँ, एमजी माइनस यहाँ आर हामी भयो है, एम ए इजकल टु एमजी माइनस मैले आर गरेँ है। भनेपछि म एक्सिलेसन ड्यु टु ग्राभिटीले तल खसिरहेको छु भन्ने एक्सिलेसन के भयो हाम्रो, जीसित बराबर भयो है। एक्सिलेसन ड्यु टु ग्राभिटीले खसिरहेको छु इजकल टु एमजी माइनस आर भयो। भनेपछि हाम्रो यो आर यता लग्यौँ, हाम्रो एमजी माइनस एमजी भयो, हाम्रो चाहिँ के भयो, रिएक्सन जिरो भयो है। भनेपछि हाम्रो रिएक्सन जिरो भयो, हाम्रो बडीमा रिएक्सन आएन, रिएक्सन फोर्स आएन भने हामीलाई के हुन्छ, वेटलेसनेस फिल हुन्छ। यो चाहिँ हाम्रो लिफ्टको केसमा भयो है। वेटलेसनेस कतिखेर फिल हुन्छ, जब लिफ्ट चाहिँ एक्सिलेसन ड्यु टु ग्राभिटीले तल खस्छ त्यतिखेर फिल हुन्छ। अनि अब हामी स्पेससिपको कुरा गरौँ। स्पेससिपमा के हुन्छ, स्पेससिपमा चाहिँ त्यही हो अघि नै भनेकै कुरा हो। स्पेससिपमा चाहिँ के भयो, हाम्रो यहाँ चाहिँ स्पेससिप छ, यहाँ म भित्र बसेको भन्ने, मैले एउटा रेडियली आउटवर्ड फोर्स फिल गर्छु जुन चाहिँ सेन्ट्रिफ्युगल फोर्स हो एमबी स्क्वायर बाई आर, र यतातिर चाहिँ हाम्रो फोर्स इजकल टु हाम्रो के हो, एमजी अथवा वेट, हाम्रो वेट चाहिँ ग्राभिटेसनल पुल जिएमएम अपन आर स्क्वायर, यो चाहिँ हाम्रो यो चाहिँ हाम्रो ग्राभिटेसनल पुल हो है। भनेपछि मेरो बडीमा के लाग्छ, दुईवटा फोर्स लाग्छ, एउटा एमबी स्क्वायर बाई आर र एउटा जिएमएम बाई आर स्क्वायर है। भनेपछि यो जिएमएम बाई आर स्क्वायरले के गर्छ, नेसेसरी सेन्ट्रिपेटल फोर्स प्रोभाइड गर्छ ताकि यो स्पेससिप स्किड अवे नहोस् है। भनेपछि जिएमएम बाई आर स्क्वायर के हुनुपर्छ, एमबी स्क्वायर बाई आरसित के हुनुपर्छ, बराबर हुनुपर्छ है, ताकि के होस् त्यो सर्कुलर पाथमा रहिरहोस् है। एमबी स्क्वायर बाई आरले जित्यो भने के हुन्छ, त्यो चाहिँ सर्कुलर पाथमा हिँड्दैन, त्यो चाहिँ स्किड अवे बाहिर जान्छ है। र जिएमएम बाई आर स्क्वायरले जित्यो भने के हुन्छ, त्यो चाहिँ तल खस्छ, भित्र खस्छ है, सर्कुलर पाथमा रहिरहन्न। अब हाम्रो चाहिँ यो दुईवटा बराबर भयो भने के भयो, हाम्रो बडीमा दुईवटा फोर्स एक्ट गरिरहेछ अपोजिट डिरेक्सनमा, र बराबर पनि छ भने के भयो, एकअर्कालाई क्यान्सल गर्छ, हाम्रो बडीमा के भयो, कुनै पनि फोर्स लाए जस्तो हामीलाई फिल हुन्न, वी एक्सपिरियन्स नो नेट फोर्स, रिजल्टेन्ट फोर्स इज जिरो है। र नो नेट फोर्स हामीले एक्सपिरियन्स गर्दाखेरि हाम्रो चाहिँ नेट फोर्स जिरो भयो भने पनि हाम्रो रिएक्सन चाहिँ जिरो हुन्छ है, रिएक्सन इज जिरो फर नो नेट फोर्स। अनि यतिखेर पनि हामी के गर्छौँ, वेटलेसनेस फिल गर्छौँ है, यतिखेर पनि हामी वेटलेसनेस फिल गर्छौँ। यो दुइटा इक्जाम्पल हो, यो दुइटा इक्जाम्पल चाहिँ सोधिरह हुन्छ, स्पेसिपमा किन वेटलेसनेस फिल हुन्छ, र इलिभेटरमा चाहिँ इलिभेटर चाहिँ एक्सिलेसन ड्यु टु ग्राभिटीले खसिरह भने हामीले चाहिँ कस्तो फिल गर्छ, यसरी सोध्छ क्वेसन। यो हाम्रो भयो। अब हामी सेटेलाइट एन्ड प्रिन्सिपल अफ लन्चिङ सेटेलाइट चाहिँ अर्को भिडियोमा गर्छौँ।